हेर्ने कथाले प्रकाशको भिडियोबाट कति चाहिँ पैसा कमाए। हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई माइक्रोसाङ युट्युब च्यानलमा। आजको यस भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र आजको यो भिडियो रहेको छ एकदमै नेपालमा हर व्यक्ति हर नागरिकको मन मस्तिष्कमा बस्न सफल भएको हेर्ने कथाको अर्निङ रिलेटेड म इन्फर्मेसन दिन गइरहेको छु। र साथसाथै नेपालमा या त युट्युबबाट कसरी अर्निङ हुन्छ, के कसरी हामीले क्यालकुलेसन गर्न सकिन्छ, यी बारेमा पनि चर्चा गर्नेछु। साथसाथै यो कमाइले मन्थली कसरी चाहिँ कति चाहिँ अर्निङ हुन्छ, साथसाथै यो भिडियोले कति कमायो अर्निङ र भ्यूहरू के कति आएको छ, वर्ल्डमा यस च्यानल कतिऔँ नम्बरमा आउँछ र कुन देश के, सम्पूर्ण डिटेल तपाईँलाई म यसै भिडियो मार्फत दिन गइरहेको छु। यस्तो जानकारी, यस्तो डिटेल जानकारी तपाईँलाई कुनै पनि युट्युब च्यानलले या त कुनै पनि खबरले तपाईँलाई प्राप्त गरिरहेको थिएन र आज त्यो जानकारी म तपाईँलाई हासिल गर्छु। किन भन्दाखेरि यो धेरै जनता धेरै दर्शकहरूलाई एकदम कौतलता भएको, इच्छुक जान्न बुझ्न इच्छुक भएको भिडियो रहेको कारणले गर्दाखेरि चाहिँ म यसको डिटेल छानबिन तपाईँहरूमा गरेर व्यक्त गर्न गइरहेको छु। स्किप नगरी भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले युट्युब रिलेटेड अर्निङ साथसाथै अरू टर्म्स एन्ड कन्डिसन गाइडलाइनहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुनेछ। है त, त्यसको लागि तपाईँलाई म गुगलमा जान्छु र गुगलमा सर्च बारमा गएर सोसियल ब्लेड भनेर टाइप गर्छु र पहिलो इन्टरफेस खुलेर आउँछ यहाँनिर https://socialblade.com। यही वेबसाइटमा हामीलाई गएर सम्पूर्ण जानकारी लिनुपर्ने हुन्छ। हामी माथि जान्छौँ र यहाँनिर इन्टर युट्युब च्यानल यहाँनिर हेर्ने कथा टाइप गर्छु र यसलाई सर्च गरिदिन्छु। अब यहाँनिर एनालाइटिक्स आएको छ, हेर्ने कथाले के कति कमायो, के कति छ। यहाँनिर च्यानल ग्रेड बी प्लस रहेको छ र सोसियल ब्लेडमा रेङ्क चाहिँ 47,421 भने 21 रहेको छ र सब्सक्राइबरको रेङ्क चाहिँ 1,252 है त। यो चाहिँ मेन कुरा भन्नुपर्दा कन्ट्री अफ यो अमेरिकाबाट बनाएको रहेछ, होइन मतलब बनाउनु त जहाँबाट बनाए पनि कन्ट्री चाहिँ त्यहाँ सिलेक्ट गरेको रहेछ, त्यही भएर त्यहाँ अनुसारले हेर्नुपर्ने हुन्छ। अब यो भिडियो रेङ्कमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 1,14,907 चाहिँ भिडियो रेङ्क रहेको छ र फिल्म मेकर यो चाहिँ यो एउटा कन्टेन्ट मतलब क्याटेगोरी हो, यो चाहिँ 603 रहेको छ। र मेन कुरा हामीले जान्नुपर्ने र बुझ्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले सब्सक्राइबर फर द लास्ट 30 डेजमा चाहिँ 360,000 सब्सक्राइबर गेन गरिसकेको रहेछ। अब हामीले मैले अब तपाईँलाई भने यो लास्टमा भन्छु, अब एउटा कुरा फेरि जानकारी दिन्छु, भिडियो भ्युज फर लास्ट 30 डेजमा चाहिँ कति नै भ्यू आएको रहेछ यहाँनिर हेर्न सक्नुहुन्छ, मिलियनमा छ है त। अब आफैले एनालाइज गर्नु होला। अर्को कुरा तपाईँलाई के पनि जानकारी दिन्छु भने यहाँनिर तपाईँलाई ग्राफ पनि देखाउँछु है त। अब यहाँ ग्राफ हेर्न सक्नुहुन्छ, जनवरीदेखि जनवरी 2024 यो छ, फेब्रुअरी मार्च अप्रिल मेमा 2024 यस्तो छ र मे जुन जुलाई अगस्त सेप्टेम्बरदेखि हेर्नुहोस् त ग्राफ कसरी उकालो लाग्यो, यो सिरेटी चल्दैछ। एकैचोटि लास्ट सेप्टेम्बरमा आयो, किन भन्दाखेरि त्यही भिडियो एकदमै भाइरल भएर एकदमै चलेर ट्रेन्डिङमा आएर यस्तो भएको ग्राफ है। अब मैले तपाईँलाई मेन कुरा चाहिँ बताउन गइरहेको छु, जुन चाहिँ अघि मैले बताएँ अर्निङसँग रिलेटेडको मान्छेलाई कति मान्छेलाई कन्ट्रोभर्सी पनि होला होला जस्तो भएको थियो, किन भन्दाखेरि उसले अर्निङ गरेको छ होइन, हेर्ने कथाले यति धेरै अर्निङ गरेको छ उसको कन्टेन्टलाई लिएर त उसलाई पनि केही पर्सेन्ट चाहिँ हुनुपर्छ भनेर भनिएको थियो केही कुरा केही व्यक्तिहरूले, अनि त्योमा चाहिँ यसले कति अर्निङ गर्यो त भन्ने पनि यहाँबाट एनालाइज गर्न सकिन्छ। ल अब तपाईँले यहाँ हेर्नुखेरि त इस्टिमेटेड मन्थली अर्निङ छ, इस्टिमेटेड इयरली अर्ली र मन्थली है त। यो चाहिँ सोसियल ब्लेड या त जुनसुकै साइटबाट पनि एक्ज्याक्ट चाहिँ हुँदैन, जुन आफ्नै तपाईँले लगइन गरेर आफ्नै च्यानललाई लगइन गरेर हेर्दा पनि त्यहाँनिर जति अर्निङ देखाउँछ त्यो एक्ज्याक्ट हुँदैन, तर त्यो चाहिँ लगभग चाहिँ हुन्छ, यो चाहिँ अलिकति एक्ज्याक्ट हुँदैन होइन। त्यही भएर इस्टिमेटेड मन्थली अर्निङमा तपाईँले मिनिमममदेखि लिएर म्याक्सिममसँग चाहिँ कति अर्निङ गर्यो है भन्ने कुरो चाहिँ यसले एनालाइज गर्छ, मूल्याङ्कन गर्छ, लगभग यति भयो भनेर भन्छ होइन। अब तपाईँले मन्थली अर्निङमा चाहिँ $4,200 है, फेरि यो 4,200 $67.5-$67 चाहिँ कति कमायो त भने एप्रोक्स यसलाई कम्तीमा 4,200 भनेपछि यसलाई एप्रोक्स मान्दाखेरि पनि ठिकठाकै मान्दा पनि 10 चाहिँ मानौँ है, 10 चाहिँ हामीले डेफिनेटली मान्न सकिन्छ। यो इयरली तपाईँले तलपट्टि म माथिको मन्थली गराएपछि तपाईँले इयरली आफै गर्नु होला, यो इजी नै छ, मैले तरिका बताइदिइसकेपछि त प्रब्लम भएन। म यसलाई $10,000 चाहिँ मान्छु है त,
किनभने $10,000 चाहिँ लगभग लगभग ठ्याक्कै नै हुन्छ, किनभने यो अलिकति कम्ती नै देखाउँछ मिनिमममा, अलिकति अगाडि बढ्नै पर्ने हुन्छ किनभने मैले पनि आफ्नै च्यानलसँग अर्निङ गर्दाखेरि के कसरी हुन्छ भन्ने कुरामा मैले जानकारी धेरै छ, त्यस सम्बन्धी यूएसडी टु एनपिआरमा कन्भर्ट गर्छु। अहिलेको प्रेजेन्ट $1 बराबर चाहिँ $134.06 नेपाली रुपिस रहेछ। अब $10,000 कन्भर्ट गरौँ है त, 1,000 $10,000 गर्दाखेरि चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि 1,40,610 रुपियाँ चाहिँ हुने रहेछ नेपाली रुपिस मन्थली चाहिँ, अहिले एभरेज गर्दाखेरि चाहिँ लगभग दस लाख चाहिँ मजाले कमाउँदो रहेछ, 10 लाख टु 13 लाख लगभग एभरेज मान्दा पनि कम्तीमा पनि 10 लाख चाहिँ मजाले कमाउँदो रहेछ है त। ओके, तपाईँलाई यो मैले इन्फर्मेसन दिएँ, यो मैले आफै बोलेको होइन, यो जुन चाहिँ हामीले सोसियल मिडियाबाट एनालाइज गरेर यो पत्ता लगाएको हो, र तपाईँले अब यस सम्बन्धी चाहिँ तपाईँले मान्न सक्नुहुन्छ। पहिला हुँदैन थियो होला सायद यो भिडियो भाइरल नहुँदा यति, र अहिले चाहिँ लगभग एप्रोक्स 10 लाख चाहिँ मान्न सकिन्छ, किनभने 10 लाखभन्दा अलिक ज्यादै भएको छ अहिले भनेको ट्रेन्डिङमा त्यत्रो समय आएको भिडियो, निकै अर्निङ त गऱ्यो। तर यसलाई एक्ज्याक्ट किन भनिँदैन मान्दाखेरि तपाईँले के हुन्छ भन्दाखेरि, हाम्रोमा एडभर्टाइजहरू कुन बज्दैछ, कस्तो प्रकारको बज्दैछ, होइन चिप बज्दैछ या त एक्सपेन्सिभ बज्दैछ, अनि कुन कन्ट्रीमा एडभर्टाइजहरू बज्दैछ। तपाईँले जसरी कमाउने भ्यूबाट होइन, भ्यूबाट एक किसिमले मान्न सकिन्छ तर एक्चुअलमा भ्यूबाट होइन, त्यो चाहिँ एडबाट कमिन्छ, एडभर्टाइजमेन्ट हो नि त्यहाँबाट कमिन्छ, र कस्तो खाले एडभर्टाइज बज्यो, कुन देशमा बज्यो, त्यो अनुसारले हुन्छ। जस्तै अब तपाईँले एप्रोक्समा एक्जाम्पल दिन्छु, लगभग तपाईँले युएसमा अमेरिकामा 1,000 मतलब 10,000 भ्यू आयो, 10,000 भ्यू आउँदाखेरि तपाईँको पैसा 5,000 आयो भने लगभग नेपालमा त्यही 1,00,000 भ्यू आउँदा मात्रै 5,000 पैसा आउँछ, त्यति फरक हुन्छ है, त्यति फरक हुन्छ। यहाँबाट मैले तपाईँलाई एक्जाम्पल दिएको छु, यसले एकुरेट तपाईँले यो एक्जाम्पल बुझ्नुभयो भने तपाईँले यसको एनालाइटिक्स मजाले बुझ्न सकिन्छ, र बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला, म जानकारी दिँदै गर्छु नि त है। हस् त, यो आजको यो भिडियो म यहीँ क्लोज गर्न चाहन्छु। तपाईँले मैले भन्नु खोजेको थिम र बताउन खोजेको थिम केही न केही त बुझ्नु भयो होला, यदि बुझ्नु भएन भने यस्तो डिटेलमा हर एउटा भिडियोबाट कति अर्निङ हुन्छ यी सम्बन्धी पनि म भिडियो बनाउनेछु, तर आजको यो भिडियो म यहीँ क्लोज गर्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।